दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। कोरोना महामारी विरुद्धको लडाईँमा नेपालले भारतले अपनाएको शैली अनुसरण गर्यो। अघिल्लो पटक पूरा देशमा 2 जना संक्रमित भएको बखत नेपालमा 3 महिना लकडाउन गरियो, किनभने भारतले पनि त्यहाँ त्यस्तै गरेको थियो। पछिल्लो पटक भारत कोरोनाका कारण दुखित भइसक्दा पनि नाका बन्द गर्ने काम नेपाल सरकारले गरेन। कोरोनाका कारण भारतमा मानिसहरू भटाभट मरिरहँदा नेपालमा देखिएको उदासीपन अनौठो लाग्दो थियो। भारतमा त फैलिरहेको छ भने हामीले मात्रै किन फैलन नदिने जस्तो शैली नेपाल सरकारमा अपनाइएको देखियो। आँखा चिम्लेर गरिने फोटोकपी हानिकारक हुने रहेछ भन्ने फेरि पनि पुष्टि भइसकेको छ। कोरोनाका कारण पछिल्लो 24 घण्टामा आज मात्रै 246 जनाले ज्यान गुमाउनु पर्यो। यो आँकडा हालसम्मकै दैनिक तर्फको सर्वाधिक हो। यो बेला कोरोनाको इन्डियन भेरिएन्टले त्रास थपिदिएको छ। आखिर के हो कोरोनाको इन्डियन भेरिएन्ट? यो रिपोर्टमा हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक विज्ञप्ति निकाल्दै नेपालमा कोरोना भाइरसका थप 2 भेरिएन्ट अर्थात् नयाँ प्रकार भेटिएको जानकारी दिएको छ। मन्त्रालयको यो जानकारी पछि केहीले नयाँ भेरिएन्ट बढी संक्रामक भएको भन्दै थप सतर्क हुन आग्रह गरेका छन्। केहीले यसबारे धेरै अध्ययनहरू भइ नसकेका कारण अहिले नै भनिहाल्ने अवस्था नरहेको टिप्पणी गरेका छन्। सरकार स्वयंले चाहिँ बढी संक्रामक भनेर स्पष्ट पारेको छ। सरकारले नेपालमा देखिएका 2 भेरिएन्ट मध्येको एउटा हो B1.167.1 र अर्को हो B1.167.2। यी दुवै मध्ये अन्तिममा 2 भएको भेरिएन्ट नेपालमा 97% र अन्तिममा 1 भएको भेरिएन्ट 3% पाइएको छ। जुन भेरिएन्ट बढी पाइएको छ त्यही नै बढी संक्रामक भएको सहजै अनुमान लगाउन सकिन्छ। चीनको हुआनमा भेटिएको कोरोनाको प्रकार विभिन्न देशमा पुग्दा म्युटेसन भएर केही नयाँ रूपमा फैलिएको छ। जस्तो कि बेलायत, ब्राजिल र भारतमा कोरोनाले नयाँ रूप धारण गरेको छ, तर यसको मूल विशेषतामा चाहिँ परिवर्तन आएको छैन। सबै म्युटेसनले कोभिड-19 भन्ने रोग सिर्जना गर्ने र त्यसले फोक्सो बिगार्ने मूल विशेषता पाइएको छ। यो खास भेरिएन्ट जुन छ यो चाहिँ 0.1, 0.2, 0.3 यसरी जुन बन्दै गएको छ यो चाहिँ बिस्तारै अलिक फरक अझ थप म्युटेसन भएको भनेर बुझ्नुपर्ने हुन्छ। यसले अर्को नयाँ लाइन बनायो, लिनेज बनायो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो जति बन्दै जान्छ उति हाम्रो लागि त्यति राम्रो सङ्केत होइन। नेपालमा कति प्रकारका कोरोनाका भेरिएन्ट फैलिएका छन् भन्ने यसअघि अध्ययन भएको थिएन। सरकारले कोरोनाको जिन सिक्वेन्सिङ गराउन नमुना भारत पठाएपछि थप नयाँ 2 प्रकार फैलिएको पुष्टि भएको छ। गएको अक्टोबर अर्थात् 8 महिना अघि भारतको महाराष्ट्रमा B1.617 नामक नयाँ भेरिएन्ट देखिएको थियो। भारतमा भेटिएका कारण यसलाई इन्डियन भेरिएन्ट भनियो। यो भेरिएन्ट वुहान वा युके को भेरिएन्ट भन्दा केही फरक थियो। यही B1.617 को उपप्रकारको रूपमा नयाँ 2 भाइरस भारत र नेपालमा फैलिरहेको छ। नेपालमा भेटिएको 2 उपप्रकार नै अहिले पुष्टि भएका छन्। B1.167.2 नामक कोरोनाको भेरिएन्टलाई डबल म्युटेन्ट पनि भनिएको छ। प्रारम्भिक अध्ययनको क्रममा यो भेरिएन्ट पहिलेको भन्दा बढी संक्रामक मानिएको छ। पुरानो भेरिएन्टलाई आधार बनाएर तयार गरिएको कोरोनाको खोपले नयाँ भेरिएन्टमा काम गर्छ कि गर्दैन भन्ने पनि स्पष्ट छैन। खोप लगाएका मानिसहरूमा कोरोना संक्रमण भए पनि ती मानिसहरू गम्भीर अवस्थामा नपुगेका आधारमा नयाँ भेरिएन्टमा पनि खोप प्रभावकारी रहेको विश्वास गरिएको छ। यही महिना अर्थात् मेको 6 तारिकमा बेलायतले र मेको 11 तारिकमा इन्डियन भेरिएन्टलाई WHO ले भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा गरेको छ। भारतमा कोरोना तीव्र गतिमा फैलनु पछाडि यही डबल म्युटेन्ट भाइरस कारक रहेको WHO ले अनुमान गरेको छ। नेपालका पनि अधिकांश जिल्लामा विगत 21 दिनदेखि निषेधाज्ञा लागू भइरहेको छ, तर पनि संक्रमण ओह्रालो लागिरहेको छैन। यस्तो हुनु पछाडि बढी संक्रामक कोरोनाको भेरिएन्ट कारक हो कि भन्ने आशंका उब्जिएको छ। अब यो चाहिँ अझ थप एकदम तीव्र गतिमा फैलिने यो थप पहिलाको नजर कडा यसले चाहिँ उपचारहरूमा चाहिँ प्रभावित बनाउन सक्ने र महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसले जुन हामीले खोपहरू लगाइरहेको छौँ त्यसको क्षमतामा पनि ह्रास ल्याइदिने त्यो खालको चाहिँ एभिडेन्स भनौँ न, प्रमाण यसले देखाउँदै गएको हुनाले चाहिँ यसलाई भेरिएन्ट अफ
कन्सर्न भनेको जुन चाहिँ साँच्चै नै हाम्रो लागि कन्सर्न। वुहानको कोरोना भन्दा बढी संक्रामक नयाँ भेरिएन्टहरू छन् भन्ने दावी वैज्ञानिक जगतको छ। कतिपयले नयाँ भेरिएन्ट 10 देखि 1000 गुणासम्म बढी संक्रामक रहेको उल्लेख गरेका छन्। बेलायतका विज्ञहरूले चाहिँ इन्डियन भेरिएन्ट मूल भाइरस भन्दा 60% मात्रै बढी संक्रामक रहेको दावी गरेका छन्। भारतको महाराष्ट्र, गुजरात र पश्चिम बङ्गालमा फैलिएको भेरिएन्ट नै अहिले नेपालमा सङ्कलित नमुना मध्ये 97% मा देखिएको छ। कुरा मात्रै सुन्नु हो भने लाग्छ दुनियाँमा नेपालको जस्तो सरकार त अरू कुनै देशमा होला र? अनि व्यवहारतर्फै फर्केर हेर्ने हो भने फेरि विचित्र छ, नेपालको जस्तो सरकार साँच्चै कतै छैन होला। नेपाली युवा हातमा पासपोर्ट र भिसा बोकेर बसेका छन्, विदेश जान पाएका छैनन्। भारतीयका लागि चार्टर जहाजबाट विदेश पुर्याउने काम नेपाल सरकारले गर्छ। नेपाली बैंकमा भारतीय नोट वर्षौंदेखि नसाटिएर बसेको छ। कसैलाई थाहै नदिई भारतले 500 र 1000 को नोटमा प्रतिबन्ध लगायो। नेपाली बैंकमा रहेका ती भारतीय नोट अहिले कागजको टुक्रामा परिणत भएका छन्। त्यो क्षतिमा नेपाल सरकार दुखी बनाउ गर्न समर्थन गर्ने अवस्थामा छैन। भारतीयहरू विदेश जान पाएनन् भनेर नेपाल सरकारले आफ्नालाई छाडेर विदेशीलाई उडायो अस्ति भर्खरै। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। इटली, जर्मनी र बेलायतमा कोरोनाले बच्चाको त्रासदी सम्बन्धी समाचार सुनेर हामी आत्तिएका थियौं। पुरा युरोपको जनसङ्ख्या, मृत्यु हुनेहरूको संख्यासँग नेपालको अवस्था तुलना गरेर हेर्दा स्थिति त नेपालको खराब नै थियो। हो, युरोपमा भन्दा नेपालमा मृत्युदर बढी छ र कोरोनाबाट हामीले कम क्षति बेहोर्यौं भन्दा भन्दै सबैभन्दा धेरै क्षति बेहोर्नेमा हामी नै पर्ला जस्तोको अवस्था आइसकेको छ। यो रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण विश्व नै प्रभावित बनेको छ। धनी गरिब सबै देशलाई यसले शिकार बनाउन छोडेको छैन। यसै पनि महामारीमा बलियो संरचनाले पनि घुँडा टेक्छ। युरोपेली र अमेरिकी मुलुकहरूको तबाहले त्यही पुष्टि गर्छ। अचानक आउने यस्ता महामारीमा पूर्वानुमानहरू पनि फेल खान्छन्। फलत विश्वका धनी र विकसित भनिएका देशहरू पनि यसको चपेटामा परिरहेका छन्। अहिले विश्वभर कोरोना भाइरस संक्रमणको तथ्याङ्कले यस्तै देखाएको छ। नेपाल जस्ता स्वास्थ्य पूर्वाधार कमजोर भएका मुलुक मात्र नभएर राम्रो पूर्वाधार र साधन स्रोत सम्पन्न देशहरू पनि यसबाट आक्रान्त बनेका छन्। युरोपमा 48 देश छन्। कुल जनसङ्ख्या 75 करोड रहेको छ, जसमा 4 करोड 62 लाखमा कोरोना संक्रमण देखिएको छ भने 10,54,000 मानिसहरूको मृत्यु भएको छ। त्यस्तै उत्तर अमेरिकामा 39 वटा देश रहेकोमा जनसङ्ख्या 59 करोड रहेको छ, जहाँ 3 करोड 92 लाखमा कोरोना संक्रमण देखिएको छ भने 8,80,000ले ज्यान गुमाएका छन्। त्यस्तै छिमेकी मुलुक भारतमा 135 करोड जनसङ्ख्या रहेकोमा 2 करोड 54 लाखमा कोरोना देखिएको छ, जहाँ 2,83,000 को मृत्यु भएको छ। अब हेरौँ नेपालको अवस्थालाई। युरोपमा भन्दा नेपाल जनसङ्ख्याको हिसाबले 25 गुणा कम छ। यस अर्थमा नेपालको तुलनामा त्यहाँ संक्रमण र मृतकको संख्या दुवै बढी छ। नेपालको अनुपातमा संक्रमण हुने हो भने युरोपियन देशमा 1 करोड 18 लाखको हाराहारीमा मात्र संक्रमण हुनुपर्ने हो। त्यस्तै उत्तर अमेरिकामा 90 लाखको हाराहारीमा मात्र संक्रमित हुनुपर्ने हो। उत्तर अमेरिकी देशहरूको कुल जनसङ्ख्या नेपालको तुलनामा 19 गुणा भन्दा बढी देखिन्छ, जसबाट युरोप र उत्तर अमेरिकी देशमा संक्रमण र मृतकको संख्या दुवै उच्च छ। त्यस्तै भारतमा देखिएको कोरोना संक्रमणको संख्या र मृतकको संख्या चाहिँ नेपालको तुलनामा उस्तै देखिएको छ। जबकि यी मध्ये केही मुलुकहरू आफैमा खोप उत्पादक देशहरू हुन् भने स्वास्थ्य पूर्वाधार र प्रणालीका हिसाबले पनि नेपालभन्दा अगाडि छन्। यसबाट के देखिन्छ भने महामारीले केवल नेपाल जस्ता विकासशील र स्वास्थ्य पूर्वाधार र प्रणाली कमजोर भएका देश मात्र प्रभावित भएका छैनन्, बरु विकसित र धनी देशहरूमा पनि संक्रमण उच्च छ। 3 करोड जनसङ्ख्या भएको नेपालमा हालसम्म कोरोनाका कारण 5,657 जनाको मृत्यु भएको छ। जनसङ्ख्याको हिसाबले नेपालभन्दा युरोप महादेश 25 गुणा ठुलो छ। नेपालसँग जनसङ्ख्याको सोझो तुलना हुने भइदिएको भए आजसम्म युरोपले 14,01,425 जीवन गुमाउने थियो, तर पुरा युरोपमा हालसम्म 10 लाख भन्दा केही बढीको ज्यान गएको छ। जनसङ्ख्यालाई तुलना गर्दा युरोपको भन्दा मृत्युको भयावह चित्र नेपालमा देखिन्छ। युरोपसँग मात्रै होइन, अमेरिकी महादेशसँगको तुलनामा पनि मृत्युदर नेपालको उच्च देखिन्छ। यति भएपछि नेपालीमा विशिष्ट इम्युनो सिस्टम हुन्छ भन्नु मूर्खता मात्रै हुनेछ। महामारी नियन्त्रणमा हामीले भारतको सिको गर्यौं। अघिल्लो लहरमा भारत जोगिँदा हामी पनि केही जोगियौं। यो पटक भारतमा महामारी सुरु हुँदा हामी पनि यो अवस्थामा आइपुगेका छौं। जनसङ्ख्याको हिसाबले भारत 45औं गुणा ठुलो छ। क्षति पनि भारतको 45 गुणा हाराहारीमै छ।
हामी बाँकी प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। महामारीमा सरकार निकम्मा भयो भनेर आलोचना गर्ने विपक्षी दलहरू अहिले सरकार ढाल्ने होइन, संसद नै सिद्ध्याउने खेलमा लागेका छन्। दर्शकवृन्द, देशको आवश्यकता भनेको यो बेला महामारी विरुद्ध एकजुट हुने हो, तर राजनैतिक दलहरू निर्वाचनका लागि एकजुट भएका छन्। सबैभन्दा बहुरूपी व्यवहार त जनता समाजवादी र त्यो पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले देखाइ नै रहेका छन्। प्रधानमन्त्रीलाई भस्मासुर पनि भन्ने अनि तिनै प्रधानमन्त्रीसँग मध्यरातमा भेटेर तपाईँको कुर्सी मलाई दिनुहोस् न भनेर अनुनय विनय पनि गर्ने। जातीय र क्षेत्रीय राजनीतिमा रमाएको जसपाको शैली पनि उस्तै उस्तै छ। नयाँ सरकार नबनाउने, वर्तमानलाई पनि टिक्न नदिने, यी दुवै काम गर्दा संसद सकिन्छ भन्ने थाहा भएर नै होला जसपाले यस्तो निर्णय लिएको। यो कुरामा अरू दुई मत नहोला। प्रधानमन्त्री केपी शर्मा ओली भूमिका त रहस्यमय नै छ। बाँकी यो रिपोर्टमा। कोरोना भाइरसले धेरै मानिसहरूको अकालमै ज्यान लिन सक्छ भन्ने 1.5 वर्ष अघि नै प्रमाणित तथ्यलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मात्रै पत्याएका छन्। घातक कोरोनाबारे दुनियाँभरका वैज्ञानिकहरू अनुसन्धानमा जुटिसकेका थिए। औषधि निर्माता कम्पनीहरूले खोप विकासमा खटिसकेका थिए। युरोप र अमेरिकामा दैनिक सयौं मानिसहरूको ज्यान गइरहँदा नेपालका प्रधानमन्त्रीमा एक अद्भुत तर आत्मघाती अनकण्टक विश्वास कायम थियो। उनी ठान्थे युरोपेली र अमेरिकीहरूमा इम्युनिटी पावर कमजोर हुन्छ, त्यसकारण त्यहाँका मानिसहरूलाई कोरोनाले लैजान्छ। तर नेपालका मानिसहरू हिमालको हावामा श्वास फेर्छन्, बेसार पनि खान्छन्, हाच्छ्यु साच्छ्यु गर्छन्, कोरोनालाई पचाइदिन्छन्, यस्तै भन्ठान्थे। मैले के ठानेको थिएँ भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्ला तर धेरै यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लाग्यो। म पाइतो प्रमाणित गराउन भारतीय मिडियाका सम्पादकलाई भाडामा नेपाल बोलाएर अन्तर्वार्ता दिएर आफ्नो प्रचार गराएको भनेर प्रधानमन्त्री ओलीको आलोचना पनि नभएको होइन। आफूमा भएको ज्ञान विज्ञानको भण्डार दुनियाँलाई देखाउन प्रधानमन्त्री नियोजित अन्तर्वार्ताको कार्यक्रम सञ्चालन गराउँछन् पनि भन्नेहरू छन्। नेपालका प्रधानमन्त्रीमा व्याप्त भ्रमको मूल्य पुरा मुलुकले तिर्नुपर्छ भन्दै संसदमा प्रतिपक्षी दलका नेताहरूले पटक पटक सचेत पनि गराएका थिए। 50 वर्षका नेतालाई समेत प्रधानमन्त्री एउटा केटो भनेर टिप्पणी गर्छन् अनि सायद अरूले सचेत गराएको कुरा प्रधानमन्त्री उति साह्रो रुचाउँदा पनि रुचाउँदैनन्। उनको मुखबाट आजसम्म कसैका बारे सुनिएको प्रशंसा भनेको गोकुल बास्कोटाको मात्रै होला। अर्को पक्ष के छ भने मुलुक महामारीमा फँसेको बेला निर्वाचनतर्फ जाने प्रधानमन्त्रीको चाहना अब पुरा हुँदैछ। नेपालका प्रधानमन्त्री भ्रममा बाँच्छन् भन्ने प्रमाणित छ। प्रधानमन्त्रीको कुर्सी जान लाग्यो भने असंवैधानिक कार्य गर्छन् भन्ने अदालतले नै ठहर गरिसकेको छ। प्रधानमन्त्री आफ्ना कार्यकर्ता त के राष्ट्रपतिलाई नै शपथ खुवाउने हैसियतका हुन् भन्ने उनी स्वयंले सिद्ध गरिसकेका छन्। भ्रष्टाचारी संरक्षण गर्न नेपालका प्रधानमन्त्री एसियाकै नम्बर 1 हुन् भन्ने ट्रान्सपरेन्सीको सर्वेले पनि देखाएकै छ। महामारीमा तामझाम गरेर आधा अधुरा योजनाको उद्घाटन र जसले न शिलान्यास गरिहाल्ने समस्या पनि प्रधानमन्त्रीमा कायमै छ। जे जस्तो गरे पनि प्रधानमन्त्री आफूमा कुनै समस्या देख्दैनन्। जनताले दिएको झन्डै 2/3 बहुमत मासेर अल्पमतको सरकार चलाइरहेका प्रधानमन्त्री चुनावमा जान खोजिरहेका छन्। यो चाहना समेतलाई ठिक मान्ने सांसदहरूको संख्या संसदमा ओली सहित 93 छ। प्रधानमन्त्रीले मुलुकलाई चुनावतर्फ लैजान खोजिरहेका छन्। यो प्रयासमा उनलाई आँखा चिम्लेर समर्थन जनाउने अरू 92 सांसद छन्। एक वर्षमा निर्वाचन भए पनि नेपालका केही नेताले सधैँ चुनाव जित्छन् भन्ने प्रमाणित नै छ। सम्भवतः प्रधानमन्त्री ओलीले पनि सत्ताको डाडु पन्यु आफ्नो हातमा लिएको बेला आफ्नो निर्वाचन क्षेत्रमा बजेट खन्याएकै छन्। त्यो कर्मका कारण उनले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव जित्लान्। तर बाँकी 92 सांसदको पद सुरक्षित भइरहला र 2 वर्ष सिङ्गै प्रतिनिधि सभाको आयु बाँकी रहँदा प्रधानमन्त्री चुनावमा जान खोज्दा अन्धभक्तहरू उनलाई समर्थन गरिरहेका छन्। आउने चुनावपछि आफ्नो पोजिसन के हुन्छ भन्ने सामान्य लक काट्न नसक्नेहरू पनि अहिले ओली समूहमा छन्। जनता समाजवादीले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ। केही मानिसहरूले ठानेका छन् कि जसपाले मत नदिएपछि ओलीको के दोष। खासमा जसपाले ओलीलाई मत नदिने पूर्व योजना नै थियो। अपराधी छुटाउने, मुलुकलाई अस्थिर राख्ने अदृश्य शक्तिको योजना बमोजिम नै संसद विघटन यताका क्रियाकलाप भएका थिए भन्ने जानकारहरूको दाबी छ। अहिले चुनाव गराउँदा देशले के पाउँछ, केही पाउँदैन। उल्टो अनावश्यक खर्च हुन्छ र जनताले के पाउँछन्, भोट हाल्न पाउँछन्, यति मात्रै यसको जवाफ हुन सक्छ। अरू केही पाउनेवाला छैनन्। व्यापारीले के पाउँछन्, हुकाम, ओम्नी, विशाल ग्रुप यति जस्ताले फाइदा पाउने हुन्। बाँकी भनेको त्यस्तै उस्तै हो। बाँकीले चन्दा बुझाउनु पर्छ,
लगानीकर्ताले के पाउँछन्, लगानीकर्ताको फेरि छुट्टै व्यवस्था छ, वातावरण गुमाउँछन्। उसो भए विदेशीले चाहिँ के पाउने त? जवाफ हो, नेपालमा लगानीको वातावरण बिग्रिन्छ, यहाँ उत्पादन ठप्प हुन्छ, विदेशीले आफ्नो सामान बेच्न पाउँछन्, अस्थिर देशमा चलखेल गर्न सजिलो हुन्छ। राजनीतिक अस्थिरता हुँदा नेपालको भलो नचिताउनेहरू खुसी हुन्छन्। सायद यसैका लागि प्रधानमन्त्री भगीरथ प्रयत्नमा छन्। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।